नारायण काजी श्रेष्ठ गृहमन्त्री हुनुहुन्छ, उहाँले यहाँ सेक्युरिटीको बन्दोबस्त गरेका छ कि छैन? एयरपोर्टमा सेक्युरिटी गर्ने काम उहाँको हो कि होइन? यहाँको आउने जाने चिजहरूको निरीक्षण गर्ने काम उहाँको हो कि होइन? अनि क्विन्टलका क्विन्टल सुन बाहिर जान्छ, गृहमन्त्री कोटको गालामा र टारको गालामा, कोटको गालामा काँक्राको बिहा छ, अर्काको गालामा टार्छ मुखैका छेउमा लगेर। यो अत्यन्तै अनैतिक क्रियाकलाप, गृहमन्त्रीको क्रियाकलाप गैर जिम्मेवार, आफू गृहमन्त्री भएर यसको भए पनि उसको भए पनि यस्ता खालका चाहिँ गैर जिम्मेवार कुरा गरेर हिँड्ने गृहमन्त्रीले। गृहमन्त्रीले बताउनु पर्यो उहाँको संलग्नता छ छैन यसमा। सानोतिनो संलग्नताबाट त यो काम त भएको छैन होला। उहाँको चाहिँ संलग्नता छ कि छैन? छैन भने कसको संलग्नता छ? को छ यसमा? यतिकै कोटका गालामा काँक्राको बिहा टाँस्ने होइन। म उहाँलाई सचेत गराउन चाहन्छु, गृहमन्त्रीको हैसियतले उहाँले बोल्दाखेरि तरिका पुर्याएर बोल्नुपर्छ। बदतमिज हुनु एउटा कुरा हो, तर यो त बदतमिजीको मात्र होइन, गैर जिम्मेवार हद भयो यो। जथाभावी बोल्ने गृहमन्त्री भएर, जथाभावी बोल्ने गृहमन्त्रीलाई छुट छ? अनि अर्काले कसैले गृहमन्त्रीको जवाफदेहीको कुरा उठायो भने मुद्दा हाल्न जाने अरूलाई चाहिँ? गृहमन्त्रीमाथि मुद्दा हाल्ने कि नहाल्ने? गृहमन्त्रीले कोट र टारका सम्बन्धमा चर्चा गरेको अर्थ के हो? च्याम्बरको अधिवेशनमा खिचिया फोटो, च्याम्बरको अधिवेशनमा व्यापारी नभएर को हुन्छ त? किसान हुन्छ? त्यहाँ त व्यापारी त हुन्छ नि त, च्याम्बरको, सिएनआईको, एफएनसिसिआईको, त्यस्तो अधिवेशनहरूमा त हुन्छ नि त्यो फोटो छाप्छ। अत्यन्तै गैर जिम्मेवार ढङ्गले यस्ता गम्भीर विषयलाई डाइभर्ट गर्न खोज्छ, ध्यान कता मोड्न खोजेको, के छोप्न खोजेको, उता चिल देखाएर यता के लुकाउन खोजिँदैछ? आकाशतिर चिल छ। नेपालको हालखबर के छ त अहिले? चल्दैछ, दिहरू सबले हेर्नुपर्ने, त्यस्तो खालको केही पनि देखिएन। सिस्टममाथि उनीहरूको विश्वास रहेको पनि देखियो र सिस्टमले काम गरेको पनि देखियो। त्यसकारण त्यहाँ निर्वाचन शान्तिपूर्ण वातावरणमा भयो। दुनियाँभरिका पर्यवेक्षकहरूले विभिन्न ठाउँमा गएर पर्यवेक्षण गर्दा बिल्कुलै निष्पक्ष ढङ्गले स्वतन्त्र वातावरणमा बिना कुनै कर्काप दबाव त्यसरी मतदान भएको पाइयो र मतगणना पनि त्यसै गरी तत्काल ती बस्छन् र ती मतगणना हुन्छ। केही युवा मतदाताहरू त हाम्रो बाहिरै हुनुहुन्छ, बाहिर बसेकाहरूको मतदान अधिकार छैन। हाम्रा मतदाता भएका मान्छेहरू पनि बाहिर छन्, हुनपर्ने मान्छेहरू पनि बाहिर छन्। मतदाता परिचय पत्रमा नाम लेखाइसकेपछि पनि गएको सङ्ख्या ठुलो छ, त यत्तिकै रिक्त रहेको सङ्ख्या पनि ठुलो छ। अर्कोतिर जनतामा केही खालको फ्रस्ट्रेसन, निराशा पनि छ र अब यो निराशा चाहिँ दुई प्रकारका शक्तिहरूले संयुक्त रूपमा नै बढाएको छ। एउटा राजनीतिक कर्मीहरूका गलत क्रियाकलापको कारणले भएको छ, एउटा अर्को सञ्चारकर्मीहरूका पनि क्रियाकलापहरू चाहिँ त्यति प्रशंसायोग्य छैन। हावाका पछाडि कुद्ने, नचाहिने कुराहरू लेख्ने, अनि कसको मानमर्दन कसरी गर्न पाइन्छ भनेर भन्ने, जस्तो एउटा नयाँ पत्रिका भन्ने पत्रिका छ क्यारे नेपालमा, त्यो पत्रिकाले सोझै मेरो समेत फोटो छापेर, मेरो फोटो किन छाप्यो? न म सरकारमा, न म पुलिस चलाउने, न म इमिग्रेसन चलाउने, मेरो फोटो किन छाप्यो? अनि यो त कुन पार्टीको भने गृहमन्त्रीको पार्टीको पत्रिकाले छाप्छ। तपाईँहरूमध्ये कोही हुन सक्नुहुन्छ होला नयाँ पत्रिकामा, तर
गृहमन्त्रीको प्रधानमन्त्रीको पार्टीद्वारा सञ्चालित पत्रिका सबैलाई थाहा छ त्यो माओवादी पत्रिका हो। कमसेकम एउटा न्यूनतम धर्म त राख्नुपर्छ नि, न्यूनतम मर्यादा त राख्नुपर्छ नि पत्रकारिताको। यो त पित पत्रकारिता भन्थे, पित पत्रकारिता पनि होइन कि, यो त कालो पत्रकारिता वर्स्ट, त्यस्तो पनि हुन्छ। अर्को, मान्छेहरू फ्रस्ट्रेटेड किन हुन्छ भने, नारायण काजी श्रेष्ठ गृहमन्त्री हुनुहुन्छ, अब उहाँले यहाँ सेक्युरिटीको बन्दोबस्त गराएको छ कि छैन, एयरपोर्टमा सेक्युरिटी गर्ने काम उहाँको हो कि होइन, यहाँको आउने जाने चिजहरूको निरीक्षण गर्ने काम उहाँको हो कि होइन, अनि क्विन्टलका क्विन्टल सुन बाहिर जान्छ, गृहमन्त्री बा के कोर्टको गालामा र के अरे अर्को टार टारको गालामा कोर्टको गालामा गर काँक्राको बिहा, काँक्राको बिहा चाहिँ अर्काको गालामा टार्छ मुखैका छेउमा लगेर, यो अत्यन्तै अनैतिक क्रियाकलाप, गृहमन्त्रीको क्रियाकलाप गैर जिम्मेवार, आफू गृहमन्त्री भएर यसको भए पनि उसको भए पनि त्यस्ता खालका चाहिँ गैर जिम्मेवार कुरा गरेर हिँड्ने गृहमन्त्रीले, गृहमन्त्रीले बताउनु पर्यो उहाँको संलग्नता छ छैन यसमा, सानोतिनो संलग्नताबाट त यो काम त भएको छैन होला, उहाँको चाहिँ संलग्नता छ कि छैन, छैन भने कसको संलग्नता छ, म उहाँलाई सचेत गराउन चाहन्छु, गृहमन्त्रीको हैसियतले उहाँले बोल्दाखेरि तरिका पुर्याएर बोल्नुपर्छ। बदतमिज हुनु एउटा कुरा हो, तर यो त बदतमिजीको मात्र होइन, गैर जिम्मेवार हद भयो यो, जथाभावी बोल्ने गृहमन्त्री भएर, जथाभावी बोल्न गृहमन्त्रीलाई छुट छ, अनि अर्काले कसैले गृहमन्त्रीको जवाफदेहीको कुरा उठायो भने मुद्दा हाल्न जाने अरूलाई चाहिँ, गृहमन्त्रीमाथि मुद्दा हाल्ने कि नहाल्ने, गृहमन्त्रीले कोर्ट र टारका सम्बन्धमा चर्चा गरेको अर्थ के हो, त्यसको अर्थ के हो, उहाँको पत्रिका नयाँ पत्रिकाले सुरुमै बोल्नु, च्याम्बरका मिटिङमा खिचिएको च्याम्बरको अधिवेशनमा खिचिया फोटो, च्याम्बरको अधिवेशनमा व्यापारी नभएर को हुन्छ त, किसान हुन्छ, त्यहाँ त व्यापारी त हुन्छ नि त, च्याम्बरको सिएनआईको एफएनसिसिआईको त्यस्तो अधिवेशनहरूमा त हुन्छ नि, त्यो फोटो छाप्छ अत्यन्तै गैर जिम्मेवार ढङ्गले, यस्ता गम्भीर विषयलाई डाइभर्ट गर्न खोज्छ, ध्यान कता मोड्न खोजेको, के छोप्न खोजेको, उता चिल देखाएर यता के लुकाउन खोजिँदैछ, आकाशतिर चिल देखाएर, म नयाँ पत्रिका गृहमन्त्री जस्ताहरूलाई सोध्न चाहन्छु, के छोप्न खोजिँदैछ, तर म पनि भन्न चाहन्छु, अबको समयमा कुनै वन होस् कि वनका छेउछाउ होस् कि कहीँ होस्, कसैले पनि यस्ता काम गरेका छ भने अब छोडिनेवाला छैन, यो सुन काण्डको सिलसिला अन्तिमसम्म नपुर्याइकन हामी पनि छोड्दैन, गृहमन्त्रीलाई थाहा होस्, तपाईँहरूले यो पुर्याइदिनुहोस् गृहमन्त्री आकार, कहीँ भए पनि म त उहिले सानो हुँदाखेरि मुसाले धानका बाला काटेर लुकाउँथ्यो, लगेर पाल खनेर भित्रभित्र त्यो खनेर निकाल्थे, पहिले पनि सुनकाण्ड तस्करी हुने गरेको थियो, खनेर निकालेको हो, हामीले फेरि पनि यस्ता कुराहरूलाई हामी खनेर ननिकालेसम्म छोड्दैनौँ, यसमा कारवाही के हुन्छ हामी हेरिरहेका छौँ, कसमाथि कारवाही हुन्छ, को रेस्पोन्सिबल छ, बोक्न त प्लेनले बोक्यो होला, गाडीले बोक्यो होला, बरियाले बोक्यो होला, बोकाउने को हो, प्लेनलाई बोकायो कसले, गाडीलाई बोकायो कसले, बरियालाई बोकायो कसले, प्रधानमन्त्रीले आफ्नो सुविधाअनुसार बैठक नराख्ने, दुई वर्ष
कति कति समयसम्म कहिले उहाँहरू बहिष्कार गरेर आफ्नो कर्तव्य पुरा नगरेर विपक्षी दलको नेता बहिष्कार गर्ने कहिले कहिले सभामुख बहिष्कार गर्ने आफ्नो कर्तव्य पुरा नगर्ने त्यस ढङ्गले उहाँहरूले समय घर्काएर दुई वर्षसम्म बस्नु भएन अनेक महाभियोग जस्ता कुराहरूको तमासा गर्नुभयो प्रधान न्यायाधीश कामु भएरै एक लामो कार्यकाल कामुमा बसेर अस्वाभाविक ढङ्गले रिटायर हुने स्थिति बन्यो र बल्ल अस्ति एउटा बैठक बस्यो एउटा बैठक त्यसपछि किन बस्नुहुन्न किन नबस्ने प्रधानमन्त्रीले कहाँ बस्नु बसौँ भन्नुभएको छ अनि तपाईँहरूले मलाई भन्दैन कि तपाईँ बाहिर जानुभयो भनेर बस्ने योजनै थिएन त बसौँ भन्नै भएको छैन त बसौँ भनेको भए पो यो दिन भएको नभएको भ्याउने नभ्याउने भन्ने कुरा हुन्थ्यो त्यस्तो कुरा होइन त्यसकारण प्रधानमन्त्रीको सरकारको सुविधाअनुसार गठबन्धनको सुविधाअनुसार उहाँहरू कहिले बस्न मन गर्नुहुन्छ कहिले गर्नुहुन्न किन बस्नुहुन्छ किन बस्नुहुन्न त्यो खालको स्थिति हो हाम्रो तर्फबाट होइन